सरकार संक्रमण दर घटेको निष्कर्ष सहित शिक्षण संस्था लगायत सबै पेसा व्यवसाय खुलाउनुतिर लागेको छ। जबकि स्वास्थ्य मन्त्रालय आफैले परीक्षण घटाइएकाले मात्र संक्रमण दर घटेको बताइरहेको छ। संक्रमण रोकथाम भइसके जसरी सबै क्षेत्र खुलाउन खोजिनुलाई संक्रामक रोग विशेषज्ञले जोखिमपूर्ण भनेका छन्। पुस एक यता कोरोना भाइरस संक्रमणका कारण 155 जनाको ज्यान गयो। कार्तिक र मङ्सिरको तुलनामा यो संख्या कम हो। परीक्षण घटाइएकाले नयाँ संक्रमित कम थपिएर पुसमा मृतक संख्या घटे जस्तो देखिएको हो। मृतक संख्या दिनदिनै थपिने क्रम भने रोकिएको छैन। स्वास्थ्य मन्त्रालय नै परीक्षण घटाइएको प्रभाव संक्रमण दर कम भएको बताइरहेको छ। उसले समुदाय स्तरमा 300,000 जनाको एन्टिजेन परीक्षणको तयारी गरिरहेको छ। तर यही बेला कोभिड संकट व्यवस्थापन केन्द्र CCMCले भने संक्रमण दर कम भएको निष्कर्षमा शिक्षण संस्था जिम खाना लगायत यसअघि बन्द सबै पेसा व्यवसाय खोल्ने निर्णयमा पुगेको छ। त्यो चाहिँ अब मन्त्री परिषदको विषयमा छलफलमा आउँदाखेरि यतिसम्म जान सकिन्छ भन्ने हिसाबले त्यहाँ निर्णय हुन्छ होला। अहिले चाहिँ यो विषय खुला हुन्छ वा हुँदैन भनेर अहिले भन्न सकिने स्थिति छैन। अहिलेको वर्तमान स्थितिलाई हेर्दा केही सेवाहरू चाहिँ अरू सञ्जालमा ल्याउन सकिन्छ भन्ने हिसाबले निर्देशक समितिमा छलफल भएको हो। त्यसो त सवारी साधनको जोरबिजोर प्रणाली हटाइसकेकाले सडकदेखि बजार जताततै भिड लागिसकेको छ। सरकारी कार्यालयमै सामाजिक दूरीको ख्याल गर्न छोडिएको छ। सामाजिक दूरीलाई पुरै व्यवस्था गरिएका सभामा प्रधानमन्त्री केपी ओली दिनदिनै जसो आफै सहभागी भइरहेका छन्। सडकमा दिनदिनै जसो भइरहेका विरोध प्रदर्शनमा पनि संक्रमणको जोखिमलाई व्यवस्था गरिएको छ। सार्वजनिक यातायात, सडक, बजारदेखि होटेल रेस्टुरेन्टसम्म भिड देख्दा लाग्छ संक्रमण रोकथाम नै भइसक्यो। तर दैनिक 5-6 हजार नमुना परीक्षण गर्दा 4-500 संक्रमित दिनौ थपिरहेका छन्। अर्को कुरा, विश्वका विभिन्न मुलुकमा कोभिड विरुद्धको खोप लगाउन सुरु भइसके पनि नेपालमा कहिले आइपुग्छ भन्ने टुङ्गो छैन। साथै खोप लगाउन सुरु गरिसकेका विकसित मुलुकले नै सावधानी बढाइरहेका बेला नेपालमा भने विद्यालय लगायत सबै पेसा व्यवसाय सामान्य अवस्थामा जसरी चलाउनुलाई संक्रमण रोग विशेषज्ञहरू निकै जोखिमपूर्ण भन्छन्। संक्रमितको संख्या बिस्तारै घट्दै गएको अवस्थामा एक किसिमको राहत स्वास्थ्य कर्मीहरूले अस्पतालमा मिलिरहेको अवस्थामा त्यो मापदण्ड नपुर्याइकन कुनै पनि रणनीति नबनाइकन खोलिएका त्यस्ता ठाउँहरूले निम्न लागेको यो बत्तीमा चाहिँ घिउ थप्ने काम गर्ने मैले देखेको छु। अहिले त्यति सहजतापूर्ण रूपमा अनलेस हामीले जुन भ्याक्सिन यो हातमा लगाउँछौँ पाखुरामा सुई नलगाइन्जेल हामी सुरक्षित छौँ भनेर त्यो आउन लाग्यो भनेर खुसीमा नै हाल्नुपर्ने अवस्था होइन, अझै पनि हामी संक्रमणको जोखिममा छौँ। रोग लागेपछि उपचारका लागि हारगुहार गर्ने कि रोग लाग्ने नदिने उपाय अप्नाउने, गम्भीरतापूर्वक नसोचे विकसित मुलुकमा देखिएको दोस्रो लहरको संक्रमण र त्यसले निम्त्याउने भयावह अवस्थालाई नेपालमा पनि नकार्न सकिँदैन। त्यसैले पेसा व्यवसाय सुचारूसँगै सावधानी पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।